Talk of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो वर्षको मनसुन पनि सुरु भइसकेको छ र यो मनसुनमा केही धनजनको क्षतिहरू पनि भयो। यस वर्षको मनसुन विपदको जोखिम र हाम्रो तयारी कस्तो छ, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। यो वर्ष पनि मनसुन सुरु हुने बित्तिकै मुलुकलाई बाढी पहिरोले आक्रान्त बनायो। बाढी पहिरोका कारण अहिलेसम्म दर्जनौं मानिसको मृत्यु भएको छ भने 2 दर्जनभन्दा बढी मानिस बेपत्ता भएका छन्। हजारौं मानिस घरबार विहीन भएका छन्। करोडौंको धनमाल नष्ट भएको छ। विपदबाट विस्थापितहरू अझै पनि सहयोगको पर्खाइमा छन्। मनसुनको सुरुवातमा नै मेलम्चीमा आएको भीषण बाढीले मेलम्ची बजारलाई बगर बनाइदियो। अधिकांशको बिल्लीबाठ भयो, उठी बास्नै लाग्यो। मेलम्ची प्रकोपको पीडा अझै आलै छ। एकातिर बाढी पहिरोको त्रास, अर्कोतिर कोरोनाको कहर। लाखौं जनता महामारी र विपदको दोहोरो मारमा छन्। घाँस बास कपासकै समस्या भोगिरहेका प्रभावितलाई कोरोनाबाट बच्न भौतिक दूरी कायम, मास्क लगाउने, साबुन पानीले हात धुने लगायतका मापदण्ड अवलम्बन गर्न कम्ती गाह्रो छैन। तर जीवन बचाउन नगरी पनि भएन। यो अवस्थामा विपद प्रभावितहरूको लागि विशेष प्राथमिकता सहितको छिटो अनि सहज कोरोना परीक्षण तथा भ्याक्सिनको समेत व्यवस्था गर्नु सरकारको दायित्व हो। त्यहाँको स्थानीय तहसँग समन्वय गरेर एन्टिजेन टेस्टिङ एकदमै तलसम्म पुर्याएका छौँ। र अर्को कुरा के गरेका छौँ भने त्यो बाढी गएको ठाउँमा चाहिँ भ्याक्सिनेसनको प्रोग्राम जुन छ, हामीले उहाँहरूलाई छुट्टै स्पेसल भ्याक्सिनेसन भनेरै हामीले त्यो दिइसकेका छौँ। त्यो सेवा स्थानीय तहले हामीसँग समन्वय गरेर केन्द्रसँग उहाँहरूले आफ्नो भ्याक्सिन लिएर गएर आफ्नो बाढी गएको ठाउँमा, पहिरो गएको ठाउँको जनताहरूलाई जहाँ चाहिँ उहाँहरूले छुट्याएर राख्नु भएको छ उहाँहरूलाई भ्याक्सिनेसन गर्नु पर्यो। एउटा पाटो त्यो भयो, त्यो चाहिँ स्वास्थ्य मन्त्रालयले हेर्ने पाटो भयो। र विपद व्यवस्थापनको पाटो जुन छ, हामी समन्वयको रूपमा विपद व्यवस्थापन गृह मन्त्रालय र हामी समन्वयको रूपमा त्यसलाई चाहिँ ओभरकम गर्ने काम चाहिँ गरिरहेको छौँ। हामी भ्याक्सिन उहाँहरूले भने जति दिन नसकौँला, तर एउटा एज ग्रुपलाई कम्प्लिट हुने गरिकन हामी दिन्छौँ। उहाँहरूले यो चाहिँ प्रिभेन्सनको पाटोमा तपाईँले भने जस्तै कुरामा यदि भइसकेको ठाउँमा त्यो ठाउँमा हामी पुरै नै दिन्छौँ। तर प्रिभेन्सनको पाटोमा चाहिँ उहाँहरूले कुन एज ग्रुपलाई एप्रोप्रिएट देख्नुहुन्छ, सबैलाई ऱ्याम्पेन्टली भन्नुभयो भने हामी नसकौँला। तर एउटा एज ग्रुप क्याटेगोराइज गर्नुभयो भने हामी भ्याक्सिन दिन्छौँ। तर टेस्टिङमा हामीसँग केही पनि कमी छैन। टेस्टिङ उहाँहरूलाई इन्डिभिजुअल टेस्टिङ जति गर्न चाहनुहुन्छ त्यति टेस्टहरू हामी एन्टिजेन टेस्टहरू पठाइन्छौँ। यदि त्यो ठाउँमा पिसिआर छैन भने एन्टिजेन टेस्टिङ भए पनि गर्नु पर्यो र मास्कको प्रयोग गर्नु पर्यो, जुन हामीसँग यथेष्ट मात्रामा छ। अहिले देशभर मध्य मनसुन छ। कोरोनाको महामारीका बीचमा विपदको जोखिम कायमै छ। देशभरका राजमार्गहरू बाढी तथा पहिरोका कारण पटक पटक अवरुद्ध बनिरहेका छन्। वर्षेनी बाढीले तराई मधेस त्रसित बन्छ। तर पछिल्ला वर्षहरूमा बाढी सहर बजारमा पनि पस्न थालेको छ। मनसुनले हरेक वर्ष हामी भित्रकै कोही न कोहीलाई लगेकै हुन्छ अनि सयौंलाई घरबार विहीन बनाएकै हुन्छ। प्राय हरेक दिन जस्तो बाढी पहिरोका समाचार आइरहन्छन्। यो 1 वर्षको घटना मात्र होइन, हरेक वर्षको नियति हो। विपदको यो जोखिमबाट सरकारवाला अनभिज्ञ छैनन्। प्रकोपको जोखिम घटाउन तथा व्यवस्थापन गर्न तलदेखि माथिसम्म धेरै नीति तथा संरचना बनेका छन्। यो क्षेत्रमा काम गर्छु भन्ने निकाय गनिसाध्य छैनन्। सबैले गर्नुपर्छ भन्छन्, तर गर्ने चाहिँ धेरै कम छन्।
नीति तथा संरचना बनेर पनि आशातीत काम किन हुन सकेको छैन? विपदको जोखिम बढ्दो छ तर समन्वय र सहकार्य फितलो छ किन? यी प्रश्नहरूको जवाब सरोकारवाला निकायले दिनुपर्छ। आजको बहसमा मेरो साथमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल हुनुहुन्छ। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। त्यस्तै गरेर मेरो साथमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव विष्णु दत्त गौतम हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर मेरो साथमा जल तथा मौसम विज्ञान विभागका उपमहानिर्देशक डाक्टर जगदीश्वर कर्माचार्य हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबैजना डबल भ्याक्सिनेटेड छौँ नि, होइन त? छौँ होइन? त्यो पनि 15 दिनभन्दा बढी भइसक्यो। त्यसैले खुला रूपमा कुरा गर्न सकिन्छ भनौँ। म पहिला अनिल सरबाटै सुरु गर्न चाहन्छु आजको बहस। यो पालाको मनसुनको सन्दर्भमा हाम्रो तयारी यस्तो थियो र हामीले यसरी काम गऱ्यौँ जसको कारणले यतिसम्म सफलता भयो अथवा काम गर्न खासै सकेनौँ जसको कारणले क्षति यो भयो भन्ने के छ? प्राधिकरण स्थापना भएको दोस्रो वर्ष भयो। हामी दोस्रो वर्ष लागिसकेका थियौँ। हामीहरूलाई पहिलो वर्षको कारणले गर्दाखेरि पनि ठुलो अनुभव पनि भयो र हामीहरूले यो गएको वर्ष चैत्र 26 गते नै सामान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा बसेको राष्ट्रिय परिषदको बैठकले हामीलाई स्पष्ट दिशानिर्देश दिएको थियो। हामीले यसपालिको मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना, राष्ट्रिय कार्ययोजना बनायौँ। त्यसलाई कार्यकारी समितिबाट पारित गऱ्यौँ र सबैले ओन गरेको त्यो कार्ययोजना हामी अहिले त्यसलाई इम्प्लिमेन्टेसन गर्ने चरणमा छौँ। अहिलेसम्मको परिणाममा के आयो त? जोखिम घट्यो घटेन अथवा क्षति घट्यो घटेन? फिगरले हेर्दाखेरि त धनजनको क्षति त बढेको देखिन्छ। हामीले अगाडि नैदेखि हामीले सबै बन्दोबस्तीका सामानहरू, उपकरणहरू, इभन कतिपय स्थानमा त नेपाल सरकारको, हाम्रो नेपाली सेना, सशस्त्र प्रहरी लगायतको उहाँहरूको डिप्लोयमेन्ट पनि एकदम हाई रिस्क खालका हामीले गाउँपालिकाहरूमा त्यो झन्डै 15-20 दिन अगाडि नै मनसुन सुरु हुनुभन्दा अगाडि नै गरिसकेको अवस्था थियो। त्यस कारणले हामीले के भन्न सक्छौँ भने यो पूर्व तयारी हामीले नभएको भए र यो मनसुन आउटलुक हामीसँग जानकारी नभएको भए सायद हामी लड्थ्यौँ होला। तपाईँकै डाटा म चाहिँ यहाँ एकचोटि सुनाउँछु तपाईँलाई। वैशाखदेखि हालसम्मको डेटा हेर्ने हो भनेदेखि 136 भन्दा बढीको मृत्यु भएको रहेछ। बाढी, पहिरो, आगलागी, चट्याङबाट त सबभन्दा बढी मृत्यु भएको देखिन्छ 35 जनाको, र त्यस्तै गरेर बेपत्ता पनि 36 जना भन्दा बढी बेपत्ता छन्। अब करोडौँको चाहिँ नि धनमाल नष्ट भएको देखिन्छ। भनेपछि क्षति कम गर्न हामीले सक्यौँ या सकेनौँ? लास्ट इयरको तुलनाबाट हेर्ने हो भने निश्चय पनि घटेको छ, तर यो नम्बर्स नै हामीहरूलाई ठुलो। एउटा व्यक्तिको ज्यान जानु भनेको पनि यति हुँदैन, यो कदापि पनि हुनै हुँदैन। अब संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तर्फबाट भन्दाखेरि चाहिँ यो वर्षको मनसुनको सन्दर्भमा तयारी के थियो र के गरिराख्नु भएको छ? मनसुनको सन्दर्भलाई लिएर हामीले खास गरेर स्थानीय तहलाई अलिकति यो मनसुनबाट हुनसक्ने सम्भावित क्षतिहरूको विषयमा समुदाय तहमा चेतनामूलक चाहिँ कार्यक्रमहरू गर्ने र अलिकति पूर्व तयारीका कुराहरू को सन्दर्भमा खास गरेर चाहिँ विपद व्यवस्थापन कोषमा पर्याप्त चाहिँ बजेट विनियोजन गर्ने र स्थानीय तहमा यो मानवीय सहायताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग समन्वय गरेर त्यसका लागि चाहिँ आवश्यक पर्ने पूर्व तयारीहरू गर्ने, पूर्व सूचना प्रणालीहरू छन् भने पूर्व सूचना प्रणालीहरूलाई चाहिँ नि तयारी अवस्थामा राख्ने, होइन? र खास गरेर अब विपदको अवस्था आइहाल्यो भनेदेखि चाहिँ विस्थापित हुने व्यक्तिहरूलाई चाहिँ तत्काल चाहिँ कुनै अस्थायी बसोबासको प्रबन्ध लगायतका विषयहरू, त्यहाँ चाहिँ खाद्यान्न लगायतको व्यवस्थाहरू, औषधि उपचारको व्यवस्थाहरू यो चाहिँ गर्ने काम चाहिँ सबभन्दा पहिलो फर्स्ट रेस्पोन्डर चाहिँ स्थानीय तह नै हुन्छ। केही समस्या पर्यो भने सबभन्दा पहिला त्यहाँ चाहिँ जनताले गुहार गर्ने नै त्यहाँको निर्वाचित जनप्रतिनिधिलाई भए हुनाले त्यो हिसाबको चाहिँ तयारी चाहिँ स्थानीय तहलाई गर्नलाई हामीले आग्रह गऱ्यौँ। अहिले झन्डै अब 1-1.5 महिना भइसक्यो, केही क्षतिका घटनाहरू पनि आइसकेका छन्। स्थानीय तह कतिको जागरुक भएको, तयारी अवस्थामा रहेको पाउनुभयो तपाईँहरूले? समन्वयकारी मन्त्रालय पनि भएको हिसाब जागरुक नभएर स्थानीय तहले सुकै पाउँदैन। किन भन्दा उसको आफ्नै त्यहीँको जनता, आफ्नै भोटर्स, आफ्नै त्यहीँको बासिन्दालाई चाहिँ विपत्ति आइपर्दाखेरि त्यहाँको निर्वाचित प्रतिनिधि त चुप लाएर बस्नै मिल्दैन, बस्नै सक्दैन। त्यो जागरुक नभएर सुकै छैन, होइन? त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो तहबाट आफ्नो क्षमताले भ्याएसम्म चाहिँ कामहरू गर्नुभएको छ। जे म्यानुअलहरू हामीले बनाएको थियौँ, फ्रेमवर्कहरू बनाएको थियौँ, जस्तो चाहिँ अथवा नमुना कानुनहरू पनि बनाएर यहाँहरूले चाहिँ पहिला पठाउनु भएको थियो, त्यो अनुसार अथवा तालिमहरू बीचबीचमा जति भए त्यो अनुसार स्थानीय तह
लागेको पाउनु भएको छ? डेफिनेटली छ त्यो छ? छ। आफ्नो विपद व्यवस्थापन कोषलाई बलियो बनाउने, स्थानीय तहमा विपद व्यवस्थापन समितिहरूलाई क्रियाशील बनाउने, स्थानीय तहका सङ्घ संस्थाहरूलाई परिचालन गर्ने, सङ्घीय र प्रदेश तहका निकायहरूसँग पनि समन्वय गर्ने काम चाहिँ डेफिनेटली स्थानीय तहबाट भएको छ। अब जल तथा मौसम विज्ञान विभाग तपाईँहरू चाहिँ यो मनसुनको सन्दर्भमा तपाईँहरूको तयारी के थियो, के छ, अहिले के गर्दै हुनुहुन्छ? त्यही हामीले एउटा नयाँ यो न्युमेरिकल मोडल सिस्टम होइन, डाटा एसिमिनेसन सहितको र 3 किलोमिटर रिजोल्युसनसम्मको गर्न सक्ने त्यो थप गरेको छौँ। अब त्यस्तै हामीले चाहिँ यो हाइड्रोमेट वर्क स्टेसन भन्ने एउटा सिस्टम कम्प्लिट भएको थिएन, त्यसलाई पनि हामीले कम्प्लिट गऱ्यौँ। टिभी स्टुडियो हाम्रो बजेटमा पनि आएको छ होइन, वेदर टिभी स्टुडियोको लागि भनेर हामीले यो टिभी स्टुडियो एउटा पनि स्थापना गरेका छौँ। त्यसैले केही नयाँ हाम्रो प्रविधिको हिसाबले हामीले थप गरिरहेछौँ। आज आम जनताले बुझ्ने गरेर भन्दाखेरि तपाईँहरू कति लामो समयसम्मको मौसम पूर्वानुमान गर्न सक्नुहुन्छ र जुन चाहिँ एकुरेट हुन्छ रियल टाइम बेसिसमा, भन्नुहोस् त। अब हामीले चाहिँ पछिल्लो 3 वर्ष यताबाट चाहिँ हामीले 3 दिनको मौसम पूर्वानुमान गर्न थालेका छौँ। 72 घन्टा हो, त्योभन्दा अगाडि हामी 1 दिनको मात्र गर्थ्यौँ होइन। त्यस्तै बाढीको हकमा पनि हामीले ठुलो नदीहरूको हकमा चाहिँ 3 दिनको र अलि साना खालको नदीहरूको हकमा 1 दिनको गर्छौँ होइन। त्यो चाहिँ ड्युरेसनको हिसाबले हो। अर्को इम्पोर्टेन्ट कुरो भनेको चाहिँ हाम्रो साइट स्पेसिफिक फोरकास्ट चाहिने हुन्छ होइन। त्यसमा चाहिँ अब हामीले जति कुन ठाउँमा कुन ठाउँमा कुन बेला कति एमाउन्टमा पानी पर्छ, पानी लगायतका अरू सबै अवयवहरू होइन, त्यो चाहिँ अब हामीले जति गर्नु सक्नुपर्ने हो त्यति चाहिँ गर्न सकेका छैनौँ। ड्युरेसनको हिसाबले अब हामीले सुधार गऱ्यौँ, 1 दिनबाट 3 दिन गऱ्यौँ, अझ हामी 7 दिनसम्म गर्ने भन्ने पनि हाम्रो सोच छ केही वर्षमा होइन। अलि अगाडि चाहिँ हामी नेसनल स्केपमा र भनौँ न इस्ट वेस्ट र सेन्टर भन्ने छौँ होइन, अहिले चाहिँ हामी प्रोभिन्सियल लेभलसम्म गएको छौँ होइन। अब हाम्रो युजरको पर्सपेक्टिभबाट चाहिँ प्रोभिन्सियल लेभल होइन, डिस्ट्रिक्टको पनि सब डिभिजन पालिका लेभल भनौँ न, पालिका हाम्रो जुन भौगोलिक विविधता भएको मुलुकमा त होइन, एउटै पालिकामा पनि सम्म ठाउँदेखि र होइन उच्च ठाउँहरूसम्म हुन्छ। त्यसैले एटलिस्ट चाहिँ पालिका लेभलसम्म चाहिँ हामीलाई चाहियो भनेर चाहिँ एकदम डिमान्डहरू आएको छ। त्यस्तै अब हाम्रो अर्को एउटा चाहिँ बाढी पूर्वानुमानसँग पनि एउटा आयोजना चाहिँ दोस्रो वर्षमा चलिरहेको छ। यसरी हामीले बिस्तारै चाहिँ अब सुधार गर्दैछौँ गर्दाखेरि। अब अनिल सर, अहिले जल तथा मौसम विज्ञान विभागले अथवा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले, अब गृह मन्त्रालय, अझ विशेष गरेर त अब प्राधिकरण स्वयं नै पनि अरू विभिन्न एजेन्सीहरू अथवा योसँग सरोकारवाला विभिन्न निकायहरू छन्, व्यक्तिहरू छन्, प्रदेश सरकार छ, स्थानीय सरकार, समुदाय नै छ, यो सबै सरोकारवाला हामी सबै काम गरिरहेका छौँ भन्छौँ नि त होइन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि। तर यो जोखिम न्यूनीकरणको लागि यो सबै तलदेखि टप टु बटम अथवा बटम टु टप चाहिँ हाम्रो कोअर्डिनेसन अलिक प्रभावकारी नभएको हो कि? कोअर्डिनेसन नभएको होइन, तर हामीसँग दुईवटा चिजको ठुलो ग्याप छ। एउटा चिज फाइनेन्सिङ, पैसै छैन। नम्बर 2 पर्याप्त प्राविधिक जनशक्ति विपद जोखिम न्यूनीकरण गर्न अहिले भएका संरचनाहरूलाई जोखिमको हिसाबबाट अझ क्लाइमेट चेन्जको हिसाबबाट हामीले कस्तो बनाउनुपर्छ, त्यो ह्युमन रिसोर्स तपाईँका पछि आउँछु विष्णु सर। जताततैबाट गुनासो आउँछ, अनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि ह्युमन रिसोर्सको व्यवस्था तपाईँहरूले गर्नुपर्छ भन्ने रियलाइजेसन हुँदैन सर तपाईँहरूलाई? खास गरेर दुईवटा पर्सपेक्टिभबाट, एउटा भइरहेका ह्युमन रिसोर्सेसहरूलाई चाहिँ कसरी स्किलफुल बनाउने, कसरी टेक्निकल ट्रेनिङहरू चाहिँ उहाँहरूलाई दिने र उहाँहरूले आफ्नो चाहिँ काम चाहिँ राम्ररी गर्न सक्नुहुन्छ भन्ने एउटा इस्यु छ। यो इस्युको सन्दर्भमा जस्तो चट्याङले पुर्याउने क्षतिको सन्दर्भमा, त्यस्तै अब क्लाइमेट चेन्जका इस्युहरूलाई चाहिँ हामीले लोकल लेभलको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा कसरी चाहिँ त्यसलाई म्यानेज गरेर काम गर्नुपर्छ, यो सबै विषयमा चाहिँ हामी टेक्निकल ट्रेनिङको मोड्युलहरू चाहिँ तयार गर्दैछौँ स्थानीय तहका प्राविधिकहरूलाई। दोस्रो पर्सपेक्टिभ भनेको चाहिँ अहिले चाहिँ नम्बर अफ जुन टेक्निकल ह्युमन रिसोर्सेसको कुरा छ त्यो चाहिँ अहिले पुगेन भन्ने इस्यु चाहिँ सबैतिरबाट आइरहेछ। दरबन्दी थप्ने भन्ने कुरा चाहिँ लङ टर्म लायबिलिटी क्रिएट हुने कुरा हो। जस्टिफिकेसन सहित आयो भने चाहिँ मन्त्रालय चाहिँ यो टेक्निकल फिल्डको, खास गरेर है टेक्निकल फिल्डको मेन पावरको सन्दर्भमा चाहिँ मन्त्रालय चाहिँ फ्लेक्सिबल हुन्छ। कोअर्डिनेसन साँच्चीकै पर्याप्त छ या छैन यो निकायहरू बिचमा? विभागको भूमिका भनेको त एउटा भनौँ न, सूचना जेनेरेट गर्ने, त्यसलाई चाहिँ डिसिमिनेट गर्ने हो। त्यसमा चाहिँ हाम्रो सबभन्दा सुरुमा चाहिँ हामीले उहाँहरूलाई नै दिन्छौँ होइन, अनि उहाँहरूले अब हाम्रो विभिन्न तलको निकायहरूमा दिनुहुन्छ। त्यो हिसाबले चाहिँ हाम्रो अब जस्तै यो अघि मैले यो इम्प्याक्ट बेस्ड फोरकास्टिङको कुरा गर्दाखेरि पनि उहाँहरूकै इनिसिएसन हो होइन।
अब हामीलाई चाहिँ त्यसको तालिमको हिसाबले चाहिँ बाहिरी निकायहरूले पनि सहयोग गरिरहेछन्, तर चाहिँ जोइन्टली गरौँ भन्ने हिसाबले उहाँहरूले नै एक हिसाबले भनौँ न इन्सिस्ट गरेर यस्तो गर्नैपर्छ तपाईँहरूले, हामीसँग म्यान पावर छैन भन्दै पनि होइन, जसरी हो पनि यो गर्नैपर्छ, नगरी हुँदैन भनेर हामीले एक हिसाबले जबरजस्ती नै जस्तो चाहिँ आउट अफ एकदम रिसोर्स स्ट्रेच गरेर चाहिँ गरिरहेछौँ। विपद व्यवस्थापन भनेको चाहिँ कुनै एउटा निकायले गरेर मात्रै हुने कुरा होइन, यो चाहिँ सरकारी निकायले मात्रै गरेर पनि हुँदैन होइन, यसमा गैर सरकारी क्षेत्र, निजी क्षेत्र, समुदाय तहसम्मको इन्भल्भमेन्ट चाहिँ जरुरी छ होइन। त्यस कारणले त्यो भन्ने बित्तिकै यसले चाहिँ नि हाई लेभलको कोअर्डिनेसन चाहिँ डिमान्ड गर्छ होइन। त्यो छ त त्यो हाई हिसाबको लेभलको कोअर्डिनेसन तपाईहरु बीचमै, तपाईहरु नै हो नि, तपाईहरु बीचमा छ, हामी बिचमा समन्वय नै छैन भन्ने हिसाबले त बुझ्न मिल्दैन होइन। तर अब यसलाई अझै बलियो बनाउने स्पेसहरू चाहिँ छन्। कसरी बलियो बनाउनु? विभिन्न मन्त्रालयहरू पनि छन्, विभिन्न एजेन्सिजहरू छन् सेन्ट्रल लेभलमा, र विपद व्यवस्थापन प्राधिकरण पनि छ भनेपछि हामी चाहिँ सेन्ट्रल लेभलबाट बनाउने पोलिसिजहरू र खास गरेर प्रदेश र स्थानीय तहको क्यापेसिटी डेभलपमेन्टसँग सम्बन्धित कामहरू गर्दाखेरि चाहिँ अलिकति कोअर्डिनेटेड वेबाट हामीले गऱ्यौँ भनेदेखि र जे जति कामहरू गरिन्छ त्यो गरेको कामहरूको पनि रिपोर्टिङ सिस्टमहरू, त्यसको रिभ्यू गर्ने मेकानिजमहरू अलिकति हामी बलियो बनाएर लिएर गयौँ भनेदेखि चाहिँ कोअर्डिनेसनको लेभल चाहिँ बिस्तारै अझै इम्प्रुभ भएर जान्छ। अनिल सर, ऐनले नियमावलीले बकाइदा के भन्छ भने एनइओसी राष्ट्रिय आपतकालीन केन्द्र होइन, कार्य सञ्चालन केन्द्र, त्यो त तपाईँ अन्तर्गत हो नि, त्यसलाई तपाईँले सञ्चालन गर्न पाउनु पर्यो नि कानुन त होइन। तर अहिले त तपाईँ अन्तर्गत त छैन, त्यो त गृह मन्त्रालय अन्तर्गत छ क्यारे। यद्यपि गृहले आफ्नै हिसाबले सञ्चालन गर्छ भनेपछि मैले एउटा प्रश्न, मैले एउटा मात्रै इक्जाम्पल दिएको तपाईँलाई, त्यो तपाईँले लिन नसकेको कि तपाईँलाई नदिएको हो, जबरजस्ती कानुन मिचेर? र सिधा भन्नुहोस् त। यो वास्तवमा कानुन मिच्या हो, मलाई आई हेभ नो हेजिटेसन टु से दिस होइन। यो चिज कानुनले नै जब स्पष्ट दिइसके पछाडि यो चिज चाहिँ त्यो हगिङ, लास्ट मिनट हगिङ जस्तो हुन्छ नि, त्यो चिज भइरहेको भने अन्ततगत्व आउँछ, यो आउँछ, त्यसमा त्यो समस्या छैन। प्राधिकरण भनेको चाहिँ यो गृह मन्त्रालयको मात्रै होइन, यो चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नि हो, ऊर्जा मन्त्रालयको नि हो, शिक्षाको पनि हो, स्वास्थ्यको पनि हो, प्रदेशको पनि हो, तलको पनि हो, सबैको हो नि प्राधिकरण त, तपाईँ त सबैको हो नि। अलिक गृहको मात्रै हो कि भनेको जस्तो, गृह अन्तर्गत गृहको एउटा सानो निकाय युनिट भनेको जस्तो मात्रै प्रभाव त परिरहेको छैन नि। तपाईँ कतिको अवेर र अवेक हुनुहुन्छ यो कुरामा? यो निश्चय पनि छैन होइन। जुन हामीले यो गएको वर्षमा हेरेर फर्केर रिभिजिट गऱ्यौँ भने हामीले त्यो बिग पिक्चर्सहरू हामीले हेर्न जरुरी छ। यो अस्ति भर्खरै भएको कार्यकारी समितिको निर्णयहरूका डिसिजन्सहरू नै हेरौँ। हामीले जस्तो डिजास्टर फाइनेन्सिङ बिमा गर्ने, देशभरिका सबै घरहरू बिमा गर्ने, अहिले हामीहरूले पोहोर सालसम्म हेर्ने हो भने हामीहरूको कुनै घर क्षति भयो, बाढी पहिरोले लग्यो भने चाहिँ 10-15 हजार झारो तार्ने तरिकाले हामीले त्यसले राहत मात्र हामीले गर्ने प्रणाली थियो। बाढी पहिरोले गएको कतिौँ वर्षसम्म हामीले त्यसलाई पुनर्निर्माण गर्ने, पुनर्स्थापना गर्ने हामीसँग स्ट्रक्चर्ड विधिसम्मत तरिकै थिएन। त्यो चिज हामीले लिएर आउन सफल भयौँ। झन्डै 5000 घरलाई हामीले अहिले प्रति हिमालका जिल्लाहरूमा 5 लाख, पहाडका जिल्लामा 4 लाख, तराईका जिल्लामा 3 लाख रुपियाँ तुरुन्तै अहिले आवास बनाउनको लागि अहिले टेन्टमा बसेको व्यक्तिहरूलाई 50,000 रुपियाँ दिने यो विधिसम्मत राष्ट्रिय हामीले हामीहरूको गाइडलाइन लिएर आयौँ। अहिले त्यो गाइडलाइन अन्तर्गत हामीले झन्डै 22वटा जिल्लामा हामीले 30 करोड रुपियाँको फर्स्ट ट्रान्च हामीले अहिले पठाउन सक्यौँ। उहाँहरूको व्यक्तिको खातामा पैसा पुग्छ होइन। यो चिज कोअर्डिनेसन कारणले गर्दा सम्भव भयो। यही वर्ष पनि मैले जोड्न चाहेँ, अस्ति भर्खर भएको घटनाहरू, मेलाम्ची, मनाङ लगायतका घटनाहरूमा हामीले झन्डै 500 घरहरू हामीले गुमायौँ। त्यो घरहरूलाई तत्काल अहिले घरहरू बनाउनलाई 2,86,50,000 रुपियाँ हामीले त्यो चिज अहिले तुरुन्तै सबै जिल्लामा पठाइसकेका छौँ। हामीले त्यो घटना घटेको दोस्रो हप्ताभित्र पठाइसकेका छौँ। यो किन पोसिबल भयो भने यो सदनले यो ऐन बनायो, यो संस्थागत यो संरचना बनायो, त्यो कारणले गर्दाखेरि यो पोसिबल भयो। हाम्रो माथिदेखि तलसम्म नीति पनि छन्, संरचना पनि छन्, तर कार्यान्वयन प्रभावकारी देखिँदैन, परिणाम प्रभावकारी देखिँदैन। के भयो भनेदेखि चाहिँ कुनै पनि किसिमको विपदको जोखिमलाई घटाउन सकिन्छ र जनधनको चाहिँ क्षति हुनबाट जोगाउन सकिन्छ। जल तथा मौसम विज्ञान विभागको तर्फबाट भन्दाखेरि तपाईँहरू चाहिँ व्यवस्थापनमा भन्दा अझ जोखिम न्यूनीकरणमा तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। के भन्नुहुन्छ? एउटा चाहिँ हाम्रो जुन संरचनागत जुन सुधारहरू गर्नुपर्ने होइन, अब हामीले अघि चर्चा गरेको जस्तै हामी एकदम विकट भू बनोट भएको ठाउँमा छौँ होइन। त्यसमाथि अब यो जलवायु परिवर्तनको जुन प्रकोपको कारणले यो रिस्कहरू बढेको छ, त्यसैले हामीले संरचनागत हिसाबले नै सुधारहरू गर्दै लानु पऱ्यो होइन। दोस्रो एस्पेक्ट भनेको चाहिँ अब हामीले हाम्रो विभागकै कार्यक्षेत्रको हिसाबले कुरो गर्ने हो भने हामीले दिने भनेको एउटा
वार्निङ र अलर्टहरू हो होइन। तेस्रो पाटो भनेको चाहिँ अब हामीले चाहिँ पूर्वानुमानहरूलाई अलि सुधार गर्दै आइरहेको छ भने त्यसलाई चाहिँ अब जुन सबैले चाहिँ त्यसलाई चाहिँ अलिकति सिरियसली लिइदिनु पर्यो। पहिलो कुरो त हामी चाहिँ विपद जोखिमको हिसाबले असाध्यै जोखिमपूर्ण अवस्थामा छौँ। त्यसकारण रिस्कको एनालाइसिस चाहिँ हामीले राम्रोसँग गर्नु पर्यो होइन। कहाँ कस्तो खालको रिस्क छ र त्यसलाई चाहिँ मिटिगेट गर्नलाई, त्यसलाई न्यूनीकरण गर्नलाई चाहिँ के गर्नुपर्छ र त्यसको लागि कति रिसोर्सेसहरू हामीलाई चाहिन्छ भन्ने कुरा चाहिँ हामीले एनालाइसिस गर्नु पर्यो। त्यो कुरा चाहिँ हामीले राम्ररी गर्न अझै सकिरहेको छैनौँ होइन। तर अब हामीसँग उपलब्ध रिसोर्सेसहरू कम छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले बनाएको विकास, हामीले गरेको विकासहरू चाहिँ दिगो हुने हिसाबले र विपद जोखिम संवेदनशील हिसाबले चाहिँ हामी विकासको काम चाहिँ अगाडि लैजान सकेका छैनौँ होइन। यसका लागि चाहिँ खास गरेर रिस्क एनालाइसिस हामीले राम्ररी गरेर कस्तो अवस्थामा हामीले कसरी चाहिँ काम गऱ्यौँ भने रिस्कलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा पहिला हाम्रो चाहिँ त्यो खालको प्लान चाहिँ राम्रो तयार हुनु पर्यो। 753 स्थानीय तह छन्, उनीहरूको भूमिका, उहाँहरूको भूमिका चाहिँ के हुनसक्छ र सङ्घीय सरकारको भूमिका के हुनसक्छ? तपाईँहरू बिचको तीनवटै तहका सरकारहरू, प्रदेश सरकार पनि छ बिचमा। दुईवटा कुरा, पहिलो कुरो स्थानीय तहलाई अलिकति क्षमतावान बनाएर जानुपर्ने, त्यो रेस्पोन्ड गर्न सक्ने खालको क्यापेसिटी त्यहाँ तयार गर्नुपर्ने, त्यहाँ भएको टेक्निकल म्यान पावरलाई त्यो खालको चाहिँ क्षमता स्किल्सहरू दिने, जनप्रतिनिधिलाई अलिकति त्यो प्रति चाहिँ बढी ओरिएन्ट गर्ने होइन, उहाँहरूलाई सेन्सिटाइज गर्ने कुराहरू र सँगसँगै त्यो काम गर्नलाई चाहिने रिसोर्सेसहरू चाहिँ सँगसँगै दिन सक्यौँ भनेदेखि मलाई लाग्छ यो कुरा चाहिँ हामी समाधान गर्न सक्छौँ। अब अनिल सर, लङ टर्म प्लानका कुराहरू आए, रिस्क एसेसमेन्टका कुराहरू आए, क्षमता बढाउने कुराहरू आए, स्थानीय तहलाई 100 वर्ष पछिलाई कुन बस्ती कहाँ राख्ने, कुन आयोजना के गर्ने, यस्ता कयौँ कुराहरूको चाहिँ लङ टर्म प्लान भएनन् भन्ने कुराहरू नै आए नि। यी सबै कुराहरूलाई आत्मसात गर्दै जोखिम न्यूनीकरणको लागि पनि र व्यवस्थापनको लागि पनि र सस्टेनेबल अब भनौँ न यसलाई चाहिँ नि सस्टेन गर्ने हिसाबले अगाडि बढाउनको लागि पनि प्राधिकरण चाहिँ के गर्दैछ? यो 1.5 वर्षमा हामीले निकै राम्रो प्रगति गर्न सकेको ठाउँ भनेको यो जुन जोखिम आकलन गर्ने र जोखिम आकलन चाहिँ प्राविधिक जनशक्तिलाई मात्र बुझ्ने खालको, काठमाडौँको मान्छेहरूलाई मात्र होइन कि हरेक निर्वाचित प्रतिनिधिहरू, त्यहाँका काम गर्ने स्टाफहरूले बुझ्न सक्ने गरी हामीले एउटा प्रणाली बनायौँ। विपद पोर्टल भन्ने छ। यो पनि हामी एक्लैले गर्ने काम होइन, त्यहाँ स्थानीय पालिकाले त्यो हरेक घर लौरी इन्फर्मेसनहरू उनीहरूले हाल्ने खालको प्रणाली बनायौँ। हामी संहिताको साँच्चैको मोडल रिफ्लेक्सन हेर्ने हो भने त्यो विपद पोर्टल बनायौँ। त्यसले जोखिमको जानकारीलाई क्राउड सोर्सिङ गरेको टेक्निक युज गरेर हामीले सबैले त्यो पाउन सक्ने खालको मेकानिजम हामीले सेटअप गऱ्यौँ। हामीले जल तथा मौसम विज्ञान विभाग, खानी तथा भूगर्भ विभागसँग हामीले मिलेर हामीहरूले यो प्रभावमा आधारित पहिरोको पूर्व सूचना प्रणाली पहिलोपल्ट हामीले नेपालमा सुरु गऱ्यौँ। हामीसँग साधन स्रोत क्षमता त्यति नै हो, त्यस्तो कम्प्लेक्स छ पहिरोको कुराहरू गर्नलाई, त्यति हामी सुरुवात गऱ्यौँ। हामी सँगै साथ हामी हिँड्यौँ। हरेक दोस्रो दिन तेस्रो दिन हामी सँगै हुन्थ्यौँ, कहिले उहाँहरूको अफिसमा कहिले हाम्रो अफिसमा। यो गरौँ, यो आँटौँ है, यहाँ नगरे कहाँ गर्ने त भन्ने हिसाबले हामी त्यसरी सुरुवात गऱ्यौँ। पहिरोको पूर्व सूचना प्रणाली, बाढीको पूर्व सूचना प्रणालीको अनुभवको आधारमा हामीले टेकेर आँट गऱ्यौँ। सँगै मामला डोलीडार अर्थ मन्त्रालयसँग मिलेर हामी फर्मुला बनाउँदैछौँ। जोखिम कहाँ बढी छ, कुन चाहिँ गाउँपालिका नगरपालिकाले अब सडक खन्दाखेरि चाहिँ हामीले कस्तो खालको सडक बनायो भने चाहिँ हामीहरूको यो भोलि पहिरो नजाने खालको विधि कसरी अवलम्बन गर्न सक्छौँ, त्यस्तो खालको गर्न सक्ने गाउँपालिकाहरूलाई यो भनेको के हो भनेर सिकाउने र त्यो गरे बापत स्याबासी, त्यसलाई इन्सेन्टिभाइज गर्नुपर्छ। उहाँहरूलाई राम्रो गर्ने गाउँपालिका नगरपालिकाले अर्को 5-6 करोड हामीले उहाँहरूलाई इन्सेन्टिभाइज गर्न सक्यो भने त उहाँहरू त्यो बाटो लागिहाल्नुहुन्छ। गर्न नसक्ने खालको गाउँपालिका नगरपालिकाहरूलाई तपाईँहरूले गरेको भएन है ट्याक्क हिर्काउने, ठ्याप्प यसो उहाँहरूलाई सम्झाउने, त्यो गरेर उहाँहरूको हातसँगै समातेर हामीले लिएर गएर त्यसरी गयौँ भने हामी जान सक्छौँ भन्ने कुरो, त्यो फर्मुलामा हामी काम गर्दैछौँ। जनधनको क्षति चाहिँ नि कम गर्ने सन्दर्भमा हाम्रो कमिटमेन्ट चाहिँ संस्थागत रूपमा र व्यक्तिगत रूपमा यो भनेर भन्नु पऱ्यो भने के भन्नुहुन्छ? हामीलाई ह्युमन रिसोर्सेस र अरू खालको रिसोर्सेसहरू आयो भने हामी अझै अहिले जे जति सुधार गर्न सकेका छौँ त्यसमा पनि थप सुधार गर्दै त्यसलाई डिसमिनेसनको मेकानिजमहरू पनि चाहिँ त्यो पनि बनाउँदैछौँ। हामी डिटेलमा लामो समयसम्म हामी चाहिँ यो पूर्व सूचना पूर्वानुमानहरू जल तथा मौसम सम्बन्धी दिने हाम्रो प्रयास रहन्छ। धन्यवाद। 3 दिनको ठाउँमा अब 7 दिनको पूर्वानुमान होला भनेर अपेक्षा गरौँ। अब सम्भव छ, विश्वको धेरै मुलुकमा सम्भव छ, त्यो सम्भव छ। अर्को नेपालको पूर्वी भाग, मध्य भाग, पश्चिमी भाग, सुदूरपश्चिमी भाग भन्नुहुन्थ्यो भने फलानो जिल्लाको फलानो ठाउँमा पनि यति पानी पर्न सक्छ भनेर पनि गर्ने दिन आउने छ। एकदमै त्यो त 2 वर्ष 3 वर्ष 1 वर्ष 5 वर्ष कतिभित्र? अब जिल्लासम्म चाहिँ हामी सायद अब 3 वर्ष जतिकोमा जान सक्छौँ होला होइन। जिल्लाभित्रकै पालिका र यो ठाउँको ठ्याक्कै भन्नु पऱ्यो भने अझ त्यसमा अब त्यही त अनुभव गर्दै सिक्दै जाने कुरो हो। त्यसमा त्यो चाहिँ त्योभन्दा
नेक्स्ट स्टेजमा चाहिँ सायद त्यतातिर पनि पुग्न सकिएला। जनशक्तिको व्यवस्थापन यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा र 753वटा स्थानीय तहमा जुन समन्वयकारी भूमिका यहाँहरूले निर्वाह गरिराख्नु भएको छ त्यहाँ आउने परिवर्तनको सन्दर्भमा तपाईँको चाहिँ प्रतिबद्धता के हो मन्त्रालयको तर्फबाट? मन्त्रालयको मुख्य भूमिका चाहिँ अब यो विपद जोखिमसँग जोडेर हेर्दाखेरि खास गरेर स्थानीय तहको विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा उहाँहरूको संस्थागत सबलीकरणमा मन्त्रालयले काम गर्ने हो। यही कुरामा हामी लागिरहेछौँ र भोलिको दिनमा पनि हाम्रो यो प्रयास चाहिँ निरन्तर रहनेछ। यसलाई हामी अझै बढी प्रभावकारी बनाउँदै लैजाने प्रयत्न गर्नेछौँ। दोस्रो कुरा चाहिँ नि स्थानीय तहमा भएका टेक्निकल म्यान पावरहरूलाई चाहिँ नि हामी खास गरेर यो विपद जोखिम न्यूनीकरण व्यवस्थापनसँग रिलेटेड विषयहरूमा अलिकति उहाँहरूलाई सिपमूलक तालिमहरू सञ्चालन गर्ने कुराहरूलाई हामीले फोकस गर्दैछौँ। अहिले तयारी गरि नै रहेछौँ। मोडलहरू अहिले चाहिँ हामी फाइनल गर्दैछौँ होइन। र त्यसलाई चाहिँ खास गरेर प्रदेश सुशासन केन्द्रहरू मार्फत स्थानीय तहमा त्यो क्यापेसिटी बिल्डअप गर्ने काम चाहिँ हामी गर्छौँ। जनशक्ति थप्न पर्ने छ भन्ने कुराको जस्टिफिकेसन चाहिँ पुगेर आयो भने हामी थप्ने गरेका छौँ। हामी पोजिटिभ छौँ त्यसमा। अनिल सर, अब प्राधिकरणको कमिटमेन्ट के हो? अहिलेको जुन हाम्रो ऐन छ त्यो ऐनले जुन मात्राको जोखिम छ त्यसलाई एड्रेस गर्न सक्ने हिसाबबाट हामीले यसलाई पुनर्लेखन गर्न जरुरी छ, नम्बर 1। नम्बर 2, हामीहरूसँग अहिलेको जुन संरचना छ 2टा महाशाखा र त्यसको जुन स्टाफिङहरू छ त्यो अपुरो भयो। यसलाई कम्तीमा पनि 4वटा डिरेक्टरेट चाहिन्छ। 4वटा डिरेक्टर्सहरूले यसलाई सञ्चालन गर्नुपर्ने हुन्छ। रिकन्स्ट्रक्सन रिकभरीको जुन एनआरएको जुन त्यत्रो अनुभव छ, बाढी पहिरो लगायत आगलागी भयो, यो चिज आगलागीको गाइडलाइन हामीले यो वर्ष लिएर आयौँ। अब आगलागीको घरहरू यो चिज हेर्ने पुनर्निर्माण पुनर्स्थापना गर्न मात्र छुट्टै डिरेक्टरेट चाहिन्छ। जोखिम न्यूनीकरण गर्न मात्र छुट्टै डिरेक्टरेट चाहिन्छ। रिस्कको लागि यसको अध्ययन अनुसन्धान यसरी यो इन्टरलिङ्केजहरूको बारेमा मात्र कुरा गर्न यो चिज चाहियो। डिजास्टर रिस्क फाइनेन्सिङ मात्र गर्न छुट्टै डिरेक्टरेट चाहियो। यो त्यसरी लगानीहरू यो संरचनागत सुधार गर्न जरुरी छ। हामीले यहाँ मात्र होइन, हामीले प्रदेशमा पनि यसको संरचनाहरू बनाउन जरुरी छ। त्यो बनाउँदैछौँ भन्नु पर्यो। बनाउँदैछौँ हामी प्रदेश समेतको संरचनाहरूको हामीले प्रस्ताव गरेका छौँ। सङ्घीय सरकारको पर्टिकुलर त्यसको सङ्घ र प्रदेशसम्म पनि ती 4वटै निर्देशनालयहरू भनौँ न हजुर बन्नेछन्। त्यो नबनाइकन त हामीहरू कि त यो त लिप सर्भिस एउटा त्यो यो चिज भयो। तेस्रो चिज भनेको यसको लागि ठुलो मात्रामा धनराशि फाइनेन्सिङ जुटाउन जरुरी छ। र चौथो भनेको जुटाउँदैछौँ हामीहरू अहिले होइन। यसैको लागि जस्तो पोहोर साल हामीहरूको सुरुवात गर्दाखेरि 1 करोड चाहन्छौँ, त्यो पनि चालुमा पैसा खर्च हुन्थ्यो भने अहिले यो वर्ष हामीहरू झन्डै 2.5 अरब हामीले जुटायौँ। अब चौथो चिज भनेको यसको लागि चाहिने यसको लागि चाहिने हामीहरूको कार्यविधिहरू भयो। त्यसको लागि चाहिने स्टाफिङ भनेको सङ्घीय सरकारको प्राधिकरणमा 100 जना 150 जना होला, तर त्यति मात्र पुग्दैन। हरेक हामीहरूको गाउँपालिकामा एटलिस्ट 1 एडिसनल 753वटा चाहिँ रासनलै चाहिँदैन। अहिले भरे बेलुका 3 घण्टाभित्रमा म लेखेर दिन सक्छु। यो 4वटा चिज गर्न जरुरी छ भनेर अहिले मात्र मैले भने होइन, यो हाम्रो राष्ट्रिय परिषदले चैत्र 26 गते नै निर्णय गरेको चिज हो। यसको होमवर्कहरू भइरहेछ। कोअर्डिनेसन कोअपरेसन राम्रै पाइराख्नु भएको छ तपाईँले र राम्रै भइरहेछ भन्न सकिन्छ। सबै पोलिटिकल लेभलबाट म्यासिभ साथ सहयोग छ। आजै पनि हामीहरूको नयाँ मन्त्रीज्यू सुरु गर्नुभयो। उहाँको नम्बर 1 प्रायोरिटी नै विपद जोखिमलाई हामीले नम्बर 1 मा हामीले राख्नुपर्छ भनेर भन्नुभएको छ। ऐनलाई पुनर्लेखन गऱ्यौँ। हामीहरूको अर्गनाइजेसन स्ट्रक्चर बनाएर यसलाई स्ट्रङ बनायौँ। हामीहरूको फाइनेन्सिङ जुटायौँ र हामीले स्थानीय पालिकासम्म 1-1 जना टेक्निकल स्टाफ बनायो भने 5 वर्षमा हामीले रिस्कलाई स्वाट्टै घटाउन सक्छौँ। महत्त्वपूर्ण कुराकानी भयो। अब परिणाममा आगामी दिनमा हामी हेर्दै जानेछौँ। यो समय संवाद अनि कुराकानीको लागि अन्तर्क्रियाको लागि यहाँहरू तीनैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। धन्यवाद। धेरै धन्यवाद। Talk of the Town.